स्थानीय तह निर्वाचनको मिति घोषणा हुन नसकिरहेका बेला एमसीसीको विषयले राष्ट्रिय राजनीति तरङ्गित 5 दलीय गठबन्धन भत्किन सक्ने संशय उत्पन्न। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन मुलुकभर फैलिएको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो पटक 3637 जनामा संक्रमण पुष्टि। कोरोनाको नक्कली रिपोर्ट बनाउने कार्यमा संलग्न 4 जना पक्राउ। निर्वाचन आयोगले प्रस्ताव अनुसार जेठ 4 गते स्थानीय तहको चुनाव हुनुपर्ने एमालेको अडान। निर्वाचन सम्बन्धी कार्ययोजना पेश गर्न 4वटै सुरक्षा निकायलाई केन्द्रीय सुरक्षा समितिको निर्देशन। ओमिक्रोनको उत्परिवर्तित स्वरूप विश्वका 57 मुलुकमा फेला परेको WHO को भनाई। जोखिम अझै कायमै रहेकाले सावधानी अपनाउन आग्रह। र आइसिसी T20 क्रिकेटको वरियता सार्वजनिक। ब्याटिङतर्फ नेपालका कुशर भुलतेल 51औं स्थानमा यथावत। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको निर्वाचनको मिति घोषणा हुन नसकिरहेका बेला अमेरिकी सहायताको एमसीसी सम्झौतालाई लिएर राष्ट्रिय राजनीतिलाई तताएको छ। सम्झौता अनुमोदनमा फरक मत राखिरहेका सत्तारूढ दलबीच दरार उत्पन्न भई गठबन्धन भत्किन सक्ने अनुमान र विश्लेषण भएका छन्। निर्वाचनको मिति टुङ्गो नलाग्दै दलहरूबीच देखिएको रस्साकस्सीका बीचमा सत्तारूढ दलका नेताहरूले भने तत्काल 5 दलीय गठबन्धन सङ्कटमा नपर्ने दावी गरिरहेका छन्। 5 दलीय गठबन्धन निर्माण गरेका छौं। दिनदिनै पत्रिकामा अनेक समाचार सुनेर कतिपयको दिमाग खराब हुने गरेका छ। दिमाग खराब गर्ने काम नगर्नुहोस्। यो गठबन्धन टुट्नेवाला छैन। मनगढन्ते कुराहरू धेरै आएका रहेछन्। यी सबै कुराहरूमा कुनै पनि सत्यता छैन। अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनको विषयले राष्ट्रिय राजनीतिलाई गरमागरम बनाएका बेला गठबन्धनका एक प्रमुख पात्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार काठमाडौँमा दिनुभएको सार्वजनिक अभिव्यक्ति हो यो। अध्यक्ष नेपालले गठबन्धन नटुट्ने दावी सार्वजनिक मञ्चमा गरिरहँदा दलहरूका नेता कार्यकर्ताको अभिव्यक्तिले राष्ट्रिय राजनीति तरङ्गित छ। बुधबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि गठबन्धनमा समस्या नरहेको सन्देश दिँदै नेता नेपालले आगामी चुनाव समय गठबन्धन कायम रहने दावी समेत गरेका थिए। र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म, पहाडदेखि लिएर तराईसम्मका जिल्लाहरूमा अभियान चलिरहेको छ। यसै क्रममा जेठ महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। त्यो चुनावमा पनि गठबन्धनका दलहरू मिलेर अगाडि बढ्नेछ। गठबन्धनको निरन्तरताका लागि सबैभन्दा मुखरित रूपमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले हरेक जसो कार्यक्रममा बोलिरहेका छन्। एमसीसीको विषयमा सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेस भन्दा फरक धारणा राखिरहेका माओवादी केन्द्र र एकीकृत समाजवादीले सम्झौता परिमार्जनको मुद्दा उठाइरहेका छन्। के गठबन्धन संकटमा परेको हो भन्ने प्रश्नमा माओवादी केन्द्रका नेता हरिवल कजुरेलको यस्तो जवाब छ। एमसीसी को लागि गठबन्धन बने होइन, अनि एमसीसी को कारणले गठबन्धन टुट्नुपर्ने के काम छ त्यो त सोध्नु पर्यो। कांग्रेसले के को लागि गठबन्धन बनायो त्यो मिसन पूरा भएको छैन। त्यो मिसन पूरा भयो भने गठबन्धनको औचित्य सिद्धियो होइन। त्यो मिसन त पूरा भएको छैन। त्यसले गर्दा त्योदेखि गठबन्धनको औचित्य अहिले पनि छ। अब त्यसकारण एमसीसीलाई अगाडि सारेर गठबन्धनमाथि दरार पैदा गर्ने कुरो हुँदैन। एमसीसी सम्झौतालाई लिएर कांग्रेसभित्र एकै मत भए पनि गठबन्धनको निरन्तरताको विषयमा भने भिन्न मतहरू प्रकट भएका छन्। प्रधानमन्त्री एवं पार्टी सभापति देउवा पक्षका नेताहरूले गठबन्धनमा समस्या नआएको बताउने गरेका छन्। नेता मीन विश्वकर्मा भन्छन्, गठबन्धन संकटमा परेको त भन्नु भएन, तर गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको बीचमा केही राष्ट्रिय कार्यभारहरूको विषयमा देखिएका विवादलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी भने चाहिँ पक्कै पनि हो। र त्यो जिम्मेवारी पुर्याउँदाखेरि गठबन्धनलाई केही समस्या पनि यति बेला देखा परेको छ। चुनाव अगाडि नै एमसीसी को प्रस्ताव आइसकेपछि नेकपा माओवादी केन्द्रले एमसीसी नमान्ने भयो भने त गठबन्धन नरहन पनि सक्छ। हुन त एमसीसी बारे समान धारणा बनाउनका लागि सत्तारूढ दलले 3 सदस्यीय कार्यदल नै बनाएको छ। तर कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता जलनाथ खनाल सदस्य रहेको कार्यदल नै अलमलमा परेको देखिन्छ। एमसीसी सम्झौता र स्थानीय तहको निर्वाचनको विषयमा गठबन्धनमाथि प्रतिपक्षी एमाले दबाव
बढाउँदै लगेको देखिन्छ। प्रधानमन्त्री देउवाले एमसीसीको हकमा एमालेको मन जित्ने प्रयास गरिरहे पनि त्यसले सार्थकता पाउन सकेको छैन। बरु गठबन्धनका नेताहरूको मनमा चिसो पसेको पाइन्छ। त्यसैले उनीहरू क्षणिक विषयमा अल्झेर गठबन्धन टुटाउन नहुने पक्षमा छन्। राष्ट्रिय जनमोर्चा पार्टीकी नेता दुर्गा पौडेल भन्छिन्, एमसीसीको कारण गठबन्धन फुट्न सक्छ कि के हुन्छ कि भने यो शंका उपशंकाहरू आइरहेका छन्। यी कुराहरूले कतिपय अवस्थामा त्यो किसिमको कुराहरू उठिरहेको देखिन्छ। तर यसको निकै फरक भएको हुनाले त्यो कारणले त्यो टुट्न पर्ने अवस्था चाहिँ देख्दिन अहिलेसम्मलाई मैले भन्दा। र त्यो प्रकारले कहिले पनि त्यो गठबन्धनमा पनि एमसीसी नीति कार्यक्रममा पनि एमसीसी थिएन। संसदमा अनुमोदनको पर्खाइमा रहेको एमसीसी सम्झौताको विषय आगामी चुनावी एजेन्डा बन्न सक्ने जोखिमका कारण दलहरूबीच त्यसकै जोड घटाउ हुँदै गरेको कतिपयको बुझाइ छ। एकातिर एमसीसी सम्झौतालाई लिएर बढ्दै गएको नकारात्मक वातावरण अन्त्य गर्दै अनुमोदनमा जानुपर्ने बाध्यता प्रधानमन्त्री देउवालाई परेको छ भने अर्कोतर्फ गठबन्धन जोगाएर लैजानुपर्ने परिस्थितिले गाँच्दै लगेको देखिन्छ। यो अवस्थामा एमसीसीको विषय र गठबन्धनको भविष्यको निक्रेल गर्न अझै केही समय कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन मुलुकभर फैलिएको जनाएको छ। मन्त्रालयले आज गरेको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर संगीता मिश्रले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोभिड-19 को 24 वटा नमुनाको जिन सिक्वेन्सिङमा 21 वटामा ओमिक्रोन र 3 वटामा डेल्टा भेरिएन्ट भेटिएको जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोभिड-19 को 24 वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 21 वटामा ओमिक्रोन र 3 वटामा डेल्टा भेरिएन्ट पुष्टि भएका छन्। यस जिन सिक्वेन्सिङको रिपोर्टले हाल ओमिक्रोन भेरिएन्ट नेपालको हरेक प्रदेशमा रहेको पुष्टि गर्दछ। मन्त्रालयका अनुसार पछिल्लो पटक 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 12 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मुलुकभर 69,291 जना सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकाका 2 अस्पतालका कर्मचारीकै मिलेमतमा स्वाबको नमुना समेत नलिई कोरोनाको नेगेटिभ पीसीआर रिपोर्ट बनाउने काम भएको खुलेको छ। नक्कली रिपोर्ट बनाउने कार्यमा संलग्न 4 जना अस्पतालका कर्मचारी भएको प्रहरीले जनाएको छ। महानगरीय अपराध महाशाखाको टोलीले भक्तपुरको कौशलटार स्थित नागरिक अस्पतालका कर्मचारी 25 वर्षीय रोशन कुमार छिटान र 24 वर्षीय प्रसन्न कुमार झा तथा काठमाडौँको तिनकुने स्थित कान्तिपुर अस्पतालका कर्मचारी 25 वर्षीय नागेन्द्र यादव र 29 वर्षीय माधव मैनालीलाई पक्राउ गरेको हो। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि आवश्यक पर्ने पीसीआर रिपोर्ट उनीहरूले स्वाबको नमुना समेत नलिई नेगेटिभ रिपोर्ट बनाइदिने गरेको महाशाखाले जनाएको छ। नेगेटिभ रिपोर्ट बनाइदिए बापत उनीहरूले प्रति व्यक्ति 10,000 रुपैयाँसम्म असुल गर्ने गरेको प्रहरीले जनाएको छ। दुवै अस्पतालका ल्याबका सञ्चालक तथा पीसीआर रिपोर्टमा दस्तखत गर्ने चिकित्सकको खोजी भइरहेको महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। हामी सधैँ सोध्ने गर्छौं विभिन्न कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी एमालेले निर्वाचन आयोगको प्रस्ताव अनुसार आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न मिति घोषणाका लागि सरकारलाई आग्रह गरेको छ। सत्तारूढ दलले चुनाव सार्ने प्रयास गरिरहेको भन्दै एमालेले आयोगले पछिल्लो पटक प्रस्ताव गरेको मिति अनुसार चुनाव गर्नुपर्ने धारणा तय गरेको हो। एमालेको केन्द्रीय सचिवालयको बैठकले तत्काल चुनावको मिति घोषणा गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार सचिवालय बैठकले स्थानीय तह निर्वाचनका तयारीमा जुट्न पार्टी पङ्क्तिलाई आह्वान समेत गरेको छ। यसैबीच एमालेले अधिवेशन हुन बाँकी रहेका 16 वटा जिल्ला कमिटीलाई अधिवेशनको काम थाल्न निर्देशन दिएको छ। सचिवालय बैठकले विधान मातहतका पार्टी सञ्चालन सम्बन्धी नियमावली अनुमोदन गरेको सचिव भट्टराईले जानकारी दिनुभयो। केन्द्रीय सुरक्षा समितिको बैठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी कार्ययोजना पेश गर्न 4 वटै सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा आज दिउँसो मन्त्रालयमा बसेको बैठकले निर्वाचनका लागि तयारी अवस्थामा रहने निष्कर्ष निकालेको हो। बैठकमा आसन्न स्थानीय तह निर्वाचनको आवश्यक सुरक्षा रणनीतिबारे छलफल भएको गृह प्रवक्ता फणीन्द्रमणि पोखरेलले बताउनुभयो। सरकार र निर्वाचन आयोगबीच आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने समझदारी भएको छ। यद्यपि सरकारले निर्वाचनको मिति भने तोकेको छैन, तर सरकारले चुनावको तयारी भने सुरु गरिसकेको छ। केन्द्रीय सुरक्षा समितिको बैठकमा गृह सचिव, नेपाली सेनाका रथी, नेपाल तथा सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकको
उपस्थिति थियो। सर्वोच्च अदालतले संविधानको व्यवस्था गरी बमोजिम दलित समुदायको हक अधिकार कार्यान्वयन गर्न संसद सचिवालय र सरकारलाई निर्देशनात्मक आदेश दिएको छ। सर्वोच्चले दलित समुदायको हक अधिकारको कार्यान्वयनमा नीति निर्माण, कानूनको पुनरावलोकन र सुदृढीकरण, योजना, बजेट कार्यान्वयन प्रणाली र प्रक्रिया समेत निर्धारण गरी योजनाबद्ध रूपमा कार्य गर्न आदेश गरेको हो। त्यसका लागि राष्ट्रिय दलित आयोगसँग सहकार्य र समन्वय गरी 3 महिनाभित्र उपयुक्त संयन्त्र गठन गर्न समेत अदालतले आदेश गरेको छ। कानून व्यवसायी प्रकाश नेपालीको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले गत चैत्र 6 गते सरकार र संसद सचिवालयको नाममा उत्प्रेषण सहितको आदेश जारी गरेको थियो। आदेशको पूर्ण पाठ आज सार्वजनिक भएको हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्थगित भएका अधिकांश परीक्षा फागुन 1 गतेदेखि सुरु हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यालय बल्फुले आज सूचना प्रकाशित गर्दै 2078 सालमा सञ्चालन हुने शिक्षा र मानविकी संकायका 3 वर्षे स्नातक तहको नियमित तथा आंशिक परीक्षा पुनः सञ्चालन गरिने जनाएको हो। यस्तै प्राइभेट तर्फका परीक्षार्थीको परीक्षा पनि सञ्चालन हुने जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले सम्बन्धित परीक्षार्थीलाई आफूले परीक्षा दिनुपर्ने कोड र विषयबारे यकिन गरेर मात्र परीक्षा दिनुपर्ने भन्दै सचेत पनि गराएको छ। यसैबीच प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTE-VT ले यसैकी स्थगन भएका सम्पूर्ण परीक्षाहरू फागुन 6 गतेदेखि सञ्चालन गर्ने भएको छ। विद्यार्थीको पढाइ प्रभावित हुन नदिन सिन्धुलीका सामुदायिक विद्यालयले घुम्ती कक्षा सञ्चालन गरेका छन्। सामुदायिक विद्यालयले स्वास्थ्य मापदण्ड अपनाई विद्यार्थीलाई वैकल्पिक माध्यमबाट पढाइ गर्न घुम्ती कक्षा सञ्चालन गरेका हुन्। जिल्लाका प्रभात मावि, जनज्योति मावि, कमला मावि, मावि मरिण लगायतले विधाको सदुपयोग गर्न कक्षा 1 देखि 7 सम्मका विद्यार्थीलाई घुम्ती कक्षामा पढाइ थालेको हो। 12 देखि 17 वर्ष उमेरसम्मका विद्यार्थीलाई खोपसँगै पढाइ निरन्तर होस् भन्ने उद्देश्यले स्वास्थ्य मापदण्डको पालना गरी टोलमा शिक्षक खटाएर घुम्टी कक्षा सञ्चालन गरेको प्रभात माविका प्रधानाध्यापक अरुण कुमार थिङले बताउनुभयो। जिल्लामा 563 वटा सामुदायिक तथा 58 वटा संस्थागत विद्यालय रहेका छन्। पश्चिमी चापीय न्यून प्रणालीका कारण आगामी शनिबारसम्म वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरेबियन तथा बंगालको खाडीबाट आएको जलवाष्प आज रातिदेखि पश्चिमी क्षेत्रमा प्रवेश गर्ने क्रममा रहेकाले वर्षाको सम्भावना रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनुभयो। सो प्रणाली भोलि मुलुकको मध्य भाग हुँदै पूर्वी क्षेत्रतर्फ लाग्ने र आगामी शनिबार बाहिरिने महाशाखाले जनाएको छ। त्यस्तै कतिपय स्थानमा चट्याङ पर्नुका साथै लुम्बिनी प्रदेशका केही स्थानमा असिना पानी पर्ने सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। तामाङ समुदायको सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व आज मनाइएको छ। सोनाम लोसारलाई मुसा, गाई, बाघ खरायो गरी 12 वर्गमा विभाजन गरिएको छ। मञ्जुश्री पात्र अनुसार आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष सुरु भएको छ। लोसारका 12 वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको जानकारहरू बताउँछन्। मञ्जुश्री पात्रो सुरु भएको आज 2858 वर्ष पूरा भएको छ। बौद्धनाथ क्षेत्र विकास समितिले पर्वका अवसरमा बौद्ध क्षेत्रमा आज विभिन्न कार्यक्रम आयोजना गर्दै आए पनि कोरोना महामारीका कारण यो वर्ष कुनै पनि औपचारिक कार्यक्रमको आयोजना गरिएन। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँमा आज विरोध प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। बाराको सिमरौनगढ नगरपालिका 2बाट प्रहरीले 2,96,000 रुपैयाँ बराबरको नक्कली नोट सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको मौलापुर नगरपालिका 7 का किशोरी शाह छन्। बरामद सबै नोट 1,000 दरका हुन्। उनी विरुद्ध थप अनुसन्धान भइरहेको बारा प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
नमस्कार, पर्वत डायरीबाट म रामकृष्ण लामिछाने। कोभिड-19 को संक्रमण तीव्र रूपमा बढेपछि पर्वतमा मास्क चेकिङ सहित स्वास्थ्य सावधानी अभियान चलेको छ। पर्वतका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री नेतृत्वको टोलीले जिल्लाभर रहेका प्रशासन मातहतका सरकारी निकायमा सचेतना अभियान चलाएको हो। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिन नदिन मास्कको प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले हात धुने, सामाजिक दूरी कायम गर्ने, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्न स्थानीय प्रशासनले आग्रह समेत गरेको छ। पर्वतको मोदी गाउँपालिका र फरेवास नगरपालिकामा मतदाता विवरण भन्दा जनसंख्याको विवरण न्यून देखिएको छ। जिल्ला निर्वाचन कार्यालय पर्वतले 2078 पौष मसान्तसम्म अद्यावधिक गरेको मतदाता विवरण र हालै सार्वजनिक भएको जनगणनाको प्रारम्भिक नतिजा अनुसार पर्वतको फरेवास नगरपालिकाको गणना भएको संख्या 20,726 रहेको छ भने मतदाता संख्या 23,415 रहेको छ। यो संख्या 2,689 ले बढी हो। गण्डकी प्रदेश सरकारद्वारा स्थापना गरिएको गण्डकी विश्वविद्यालय र पर्वतका शिक्षा क्षेत्रका सरकारवाला बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश सरकारको पहिलो विश्वविद्यालयबाट सञ्चालित शैक्षिक कार्यक्रम, आगामी रणनीतिहरू र यस विश्वविद्यालय सञ्चालनका उद्देश्यका बारेमा छलफल तथा अन्तर्क्रिया गरिएको हो। अन्तर्क्रियामा बोल्दै गण्डकी विश्वविद्यालयका कुलपति गणेशमान गुरुङले गण्डकी प्रदेशमा दक्ष जनशक्ति उत्पादन गर्नका लागि विश्वविद्यालय रचनात्मक सोचका साथ अगाडि बढेको बताउनुभयो। 16 वर्षीय युवतीलाई बलात्कार गरी गर्भवती बनाउने पर्वतको मोदी गाउँपालिका 5 बाजुङका 24 वर्षीय सुनिल अखेलीलाई प्रहरीले पक्राउ गरेको छ। अविवाहित किशोरीले बच्चा जन्माएपछि अनुसन्धान गर्ने क्रममा अखेलीसँगको सम्पर्क भएको पहिचान भए पनि उनले विवाह गर्न अस्वीकार गरेपछि किशोरीका आफन्तले प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। अखेलीले विवाह गर्ने प्रलोभन देखाएर आफूलाई बलात्कार गरेर गर्भवती बनाएको किशोरीले जाहेरी दिएकी छिन्। अखेली विरुद्ध पर्वत जिल्ला अदालतमा जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भएको छ। अवस्था पर्वत डायरी आजलाई सकियो। रामकृष्ण लामिछानेलाई बिदा दिनुहोस्। नमस्कार। रामकृष्ण लामिछानेको पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल आयल निगमले अझै पनि मासिक 5.5 अर्ब रुपैयाँसम्म ऋण चाहिने अवस्था रहेको जनाएको छ। लगातार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै आएको निगमले सानो अंश मात्रै मूल्य समायोजन गरिएको दावी गर्दै पेट्रोल तथा डिजेलमा ठूलो घाटा रहेको उल्लेख गरेको हो। मूल्य वृद्धिको विरोध भइरहँदा निगमले विज्ञप्ति जारी गर्दै मूल्य समायोजन पछि अब पाक्षिक घाटा 2 अर्ब 23 करोड रुपैयाँ यथावत रहेको जनाएको छ। निगमले पेट्रोलियम पदार्थ खरिद बापत आवश्यक पर्ने रकम जुटाई आपूर्ति व्यवस्था सहज बनाइराख्न आगामी दिनमा कठिनाई हुने समेत बताएको छ। हालसम्मको सबै बचत रकम सकिएको भन्दै यसअघि निगमले सरकारी मातहतको मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड रुपैयाँ झिकेर भारतीय आयल कर्पोरेसनलाई भुक्तानी गरेको थियो। निगमले भारतलाई सामान्यतः 15 दिनमा भुक्तानी गर्दै आएको छ। निगमले हिजो रातिबाट मात्रै पेट्रोल, डिजेल र मट्टितेलमा प्रति लिटर 3 रुपैयाँ मूल्य बढाएको थियो। सो मूल्य वृद्धिपछि अब पेट्रोलमा प्रति लिटर 13 रुपैयाँ 23 पैसा र डिजेलमा 11 रुपैयाँ 13 पैसा नोक्सानी रहेको निगमको दावी छ। निगमका अनुसार एलपी ग्यासमा प्रति सिलिन्डर 560 रुपैयाँ घाटा छ। मट्टितेल र हवाई इन्धनमा भने नाफा रहेको पनि निगमले जनाएको छ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको भेरिएन्ट ओमिक्रोनको उत्परिवर्तित स्वरूप BA.2 विश्वका 57 मुलुकमा फेला परेको जनाएको छ। सो भेरिएन्ट ओमिक्रोनको तुलनामा थप संक्रामक रहेको WHO को भनाइ छ। यद्यपि यसको संक्रमणको दर र स्वरूपको बारेमा भने थप अनुसन्धान गर्न बाँकी रहेको WHO ले जनाएको छ। हालसम्म ओमिक्रोनका मात्रै 4 नयाँ उत्परिवर्तित स्वरूप देखा परिसकेको WHO ले जनाएको छ। गत नोभेम्बर दोस्रो साता साउथ अफ्रिकामा पहिलो पटक देखा परेको ओमिक्रोनले विश्वका अधिकांश मुलुक आक्रान्त छन्। एकपछि अर्को भेरिएन्ट देखिँदै गएको अवस्थामा अहिले नै कोरोना संक्रमण दर कम भएको भनेर घोषणा गर्न हतार हुने भन्दै WHO ले पर्याप्त स्वास्थ्य सावधानी सहित आवश्यक सतर्कता अपनाउन आग्रह पनि गरेको छ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले विश्व T20 क्रिकेटको वरियतामा सार्वजनिक भएको छ। ICC ले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाली ब्याट्सम्यान कुशल भुर्तेल 51औं स्थानमा यथावत छ। यसअघि पनि कुशल 51औं स्थानमा थिए। कुशल गत अप्रिलमा ICC को विश्व वरियतामा पहिलो पटक समावेश भएका थिए। विश्व T20 ब्याटिङ वरियतामा पाकिस्तानका बाबर अजाम शीर्ष स्थानमा छन्। यस्तै नेपालका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल 94औं स्थानमा झरेका छन्। यसअघि मल्ल 93औं स्थानमा थिए। बलिङतर्फ राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछाने 84औं स्थानमा यथावत छ। बलिङका शीर्ष स्थान 100 भित्र नेपालका सन्दीप मात्र पर्छन्। बलिङको शीर्ष स्थानमा श्रीलङ्काका वानिन्दु हरङशा रहेका छन्। अवस्था यिनै प्रसङ्गसँगै
कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।